And this is new vlog. Welcome to our vlog. र अहिले चाहिँ हामी कहाँ जाने भन्दाखेरि आफ्नो गन्तव्य त हामीलाई पनि थाहा छैन। अब हेर्दै जाउँ कहाँसम्म खुट्टा चल्छ हैन। हेर्दै जाउँ। होप्सो खासमा आज हाम्रो प्लान चाहिँ कस्तो भन्दाखेरि अब बिहान लेट्स मर्निङ वाक हैन। मर्निङ वाक हान्नु पर्यो टकर भनेर चाहिँ अनि म दिवस अनि अहिले चाहिँ हामी दुईजना मात्र नै हो। तपाईले देख्न सक्नुहुन्छ। अनि निकै नै उठ्न चाहिँ अनि हाम्रो प्लान चाहिँ कतिखेर भएको थियो भने बिहान 5 बजेतिर हिँड्ने प्लान भएको थियो। त्यो बेला झन् अहिले चाहिँ कति बज्यो भन्दा अहिले 6 बज्यो। 6 बज्यो नि स्थित छ नि त पुरै। अनि त्यही भएर झन् तपाईँले सोच्नै सक्नुहुन्छ 5 बजी झन् कस्तो थियो भनेर। त्यही भएर चाहिँ हाम्रो अलिकति त टाइमलाई चाहिँ अलिकति त रिसेड्युल गरेर चाहिँ अनि अलिकति अगाडि बढाउँ न त भन्ने जस्तो हाम्रो फोनबाट नि कुरा भएर नि हामीले लम्बाएर 6 बजी गरेर लास्ट चिसो चाहिँ हत्ति नै छ है। तर अहिले चाहिँ हामी हाम्रो स्कुल आइसक्यो। यो चाहिँ माथि स्कुल हो। यहाँनिर चाहिँ अब होस्टेलहरू पढेँ मैले अस्तिको मिनी भ्लग था। उही स्कुलमा त कहाँ गरेँ त भिडियो यही स्कुलमा पहिलोचोटि त्यो बेला त अनि ऊ मात्र बनायो नि त सिनेमेटिक बनायो नि त बोले खाइन नि त यो चिज भनेर। अनि यति म बोल्यो कि यिनीहरूलाई त त्यो चुर्ना पर्छ कि कसम यिनीहरूलाई त। माथिबाट हान्ने कि यहाँ त दुःख थियो कि हामी 6 बजे लगभग 6:30 बजे होइन 7 बजे भर्खरै भरेङ आइपुग्यो सुरसुर गर्दा यताउता। अनि यसो हुन्छ अवश्य कुहिरो चाहिँ मिठै लगाएर झाड़ दे कत्तो मेरी रेकर्ड भइराख्यो यही बेला। ए ओइ सिट चमै चिप्ल्यो भने छैन। ए फसा केटाहरू मानी बत्तले झारिदिन्छ यार। एउटा धरानमै पल्ट्या भयो एउटा आफ्नै खाता पल्ट्या भयो केटाहरू मान्न जागरिलो शक्ति भन्ने चिज अलिकति कमी देख्दैछु है केटाहरू है। वर्कआउट गर्नुपर्ने हुन्छ त्यो त बाध्यता नै छ है। त्यति भन्दै जाई त। हाम्रो यात्रा चाहिँ अझै पनि जारी छ होइन। हामीले हिँड्नेछौँ र भिडियो देख्नै सक्नु मतलब देखिहाल्यो तपाईँहरूले होइन होला होइन।
कसैको त जलन भइरह होला होइन हुनैपर्छ अब यत्तिको जलन त तँलाई नगरेसँग त कहाँ हुन्छ त भाइ खेल त अभी सुरु हुआ है पाक तल चाहिँ फोन नउठाउने होइन सुत्ने पाए बाबु कस्तो लाग्दैछ सर्टहरू ठिक छ नि छैन भने चाहिँ भन्नु है अहिले चाहिँ हामीले एउटा म फाइनल्ली अब मन्दिर देखाएको छ है कुन मन्दिर चाहिँ थाहा भएन लेट्स सी यहाँ पनि दर्शन गरौँ आएको बेला भनेर नि होइन बिहान बिहान अनि त्यति नै हो मिठो भाइब छ है गाह्रो छ तर ठाउँ चाहिँ अति नै बवाल छ होइन यहाँनिर चाहिँ त्यो के अरे यहाँ त त्यो जङ्गली बुक भन्ने त्यो मोगलीको नि यहाँ सुट गर्नलाई नि ठ्याक्कै दामीवाला छ के को रुख रे साथी हो चिउरीको चिल्लो पात सिरानी लाउन देऊ हिँड्दैछ हामी त अझै पनि यात्रा यसोमा त पानी बोतल गाडीको क्यामेरा यस्तो घुमाउनु पऱ्यो क्या अझै पनि हिँड्दैछ होइन सर्टहरू बवालै छ त्यही हो बिहान हिँड्नुको फाइदा निकै पनि छ हल्का त मतलब के भन्छ यो दसैँ तिहारको भनौँ न चिल्लो मासुले अब हल्का त ग्यास्ट्रिक ग्यास्ट्राइटिस बनायो अनि त्यही भएर चाहिँ अहिले हामी चाहिँ लेट्स वाक होइन अहिले घरमा त्यति काम पनि छैन अनि त्यही भएर अलिअलि बिहान हिँडौँ भनेर नै हामी चाहिँ यहाँनिर आइपुग्यो है हेरी त्यस्तो साथीलाई कस्तो लाग्थ्यो मेरै गाउँ ए ओए हो पुर्खाली गाउँ कि कस्तो के गाउँ हामी यहीँबाट झरे के गर्न झरे पैसा झरे खेत किनेर ओए धनी रिच केटाहरू सब रिच
हेर्दा अनि मनी छैन के अरे मनी भने जस्तै हो आज र त फाइनल्ली हामी मन्दिर पनि आइसक्यो धेरै स्ट्रगल मतलब स्ट्रगल त के भन्नु सर्टहरू चाहिँ बबाल लिएर आइसक्यो अब तपाईँहरूलाई मन पर्दैन त्यो चाहिँ अर्को बात थाहा भएन इफ मन परेन भने चाहिँ त्यसको लागि सरी बट वी आर नेक्स्ट भिडियोमा वी आर ट्राइङ बेस्ट है आवर त्यही भन्दै होप सो तपाईँले यसलाई पनि धेरै नै माया गर्छ होला आई मिन यो भिडियोलाई होइन माया गर्छु भनेर मात्र हुँदैन लाइक सेयर सब्सक्राइब र बेल आइकन त्यो पनि अभियसली पनि छ है त्यो पनि गर्नुपर्छ अनि त्यति नै हो यु क्यान सी हाम्रो 3 कन्या मन्दिर हो यो चाहिँ होइन अनि यहाँ जात्रा पनि लाग्छ तर कहिले लाग्छ त्यो मलाई थाहा छैन किनकि म त्यति साह्रो जात्रा हिँड्दैन त्यही भएर शान्ति भन्दै यति नै हो चाहिँ हामी निस्केको 10 बन्द लगाइसक्यो बिहान हामी कति साथी उठ्या त मलाई साथीले 4:40तिर समथिङ कतितिर कल गरे हो म त्यतिखेर त उठिसकेको थिएँ अनि पछि फेरि होइन अलि राति नै छ अब एकछिनपछि जाउँ अझै एकछिन सुत्छौँ भनेर फेरि सुतेको अनि 6 बजीतिर फेरि उठेर रेडी हुँदाखेरि 6:30 भइहाल्यो अब सातो पानी खाँदाखेरि चाहिँ अनि त्यही हामी 6:30 बजीदेखि हिँड्थाल्यो अहिले 10 बजी लगाइसक्यो भर्खरै आएर दर्शन गरेर फर्किन्छ अब भोक पनि अति लगाइसक्यो हामीलाई थाहा थिएन नि त अब यति टाइम लाग्छ यस्तो मतलब मजा आउँछ भनेर चाहिँ अनि त्यही भएर नि हामीले त्यस्तो जङ्क फुडहरू चाहिँ केही ल्याएको थिएन सिर्फ पानी मात्र लिएर आएको थियो त्यही भएर नि हो होप्छु तपाईँहरूलाई भिडियो मन पऱ्यो अब बाटोमा अलिअलि भयो भने अलिअलि गर्छु नि त अहिले बाई साथीले त हिँडाहिँडी गरे यार त्यहीँ भन्ने हिँडाहिँडै गर्ने खोइ फेरि कुरो बनाइदियो यार बुढी नि छैन कुरो झिक्दिउँ भने कसलाई आयो भने हावादारी बात है यहीँ बोल्छ भने दाइ त फाइनल्ली सङ्घर्षपछि हो धेरै सङ्घर्षपछि अनि साथी ल तिम्रो ट्रफी
चाहिँ भगटे भालो बस अब भगटे नै धेरै धेरै धन्यवाद कस्तो लाग्दैछ त साथी आज त दुईवटा दिउँसो त हेर चाहिँ त्यो दिउँसो आएको चाहिँ हामी देखाउँदैन फेरि पेट दुख्यो भने भोलि गएर टेन्सन गर्छ वाइल्ड ओह्रालो झरे खुट्टे लग कामेर चाहिँ हामी चाहिँ अब एकछिन रेस्ट गर्न बसेको अति नै हिँड्यो अब आज दिउँसोलाई त भइहाल्यो अब भोलिको भने भोलिको है त र आज भ्लग यति नै अहिले बिहान यही ठाउँमा सुट गरेर हामीले गेम स्टार्ट गरेको थियो आजको दिनको गेम किनकि अब हरेक दिन गेम नि हुन्छ च्यालेन्जहरू हुन्छ अब त्यो नदेखिने भन्ने मात्र कुरो हो अब फिल गऱ्यो भने त हरेक दिन च्यालेन्ज हो र त्यहीँबाट चाहिँ अनि अहिले चाहिँ उज्यालो नै भइसक्यो घाम लागिसक्यो हामीले चाहिँ आज निकै नै मर्निङ वाक खानेछ है अनि साथी जाँदा एउटा पानी बोतल थियो अहिले अहिले त दुई हात घरको छ है साह्रै गरमको छ लिन भेलीको है डिस्काउन्टमा दिन्छु म आफ्नो भ्युवर्सहरूलाई चाहिँ ल त यति भन्दै